ओम गंगणपतये नमः ओम गंगणपतये नमः गणेशाय शंकराय पूजा गर्दिने फूल हातमा लिएर नमस्कार आयो सिद्धि विनायकाय नमो नमः गंगणपतये नमः ओम जेन बद्ध बलि राजा दानेन्द्र महाबल तेन त्वं प्रतिवदनामि या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुनरेकाक्ष मंगलाय तनुहरि तदेव लग्नम सुदिनम तदेव तारावलम ओम जेन बद्धबलि राजा दानेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्ष मातल मातल यम ब्रह्म वेदांत विदो वदन्ति परम प्रधानम पुरुषम तथान्ये ओम मंगलम भगवान विष्णु मंगलम गरुड हैन अलिकति खन्नु पर्यो नि त्यो ढुङ्गा राख्नु पर्यो नि त इता फुटा भाइ ढुङ्गा इता भएन अलि नमस्कार र विशेष गरेर अहिले म दरमदिन क्षेत्र अन्तर्गत यो दोदक वार्ड नम्बर 3 मा छु र यहाँ सबैजनालाई सर्वविदित भएको विषय हो कि 2009 देखि यो जग्गामा विशेष वृन्दावनको एउटा प्रोजेक्टको ठुलो हल्ला चलेको थियो अनि तथाकथित सरकारको कार्यकालमा जनताले वृन्दावनको यहाँनिर ठुलो माग राखेको थियो के कारणवश हुन सकेन र आज चाहिँ फाइनली यो वृन्दावनको निम्ति रोडको शिलान्यास थियो अनि अहिले हामी समक्षमा हुनुहुन्छ रोहित राज महाराज अनि यसरी नै सिक्किम सरकारका विधायक मन्त्री महोदय दरमदिन क्षेत्रको विधायक हुनुहुन्छ मन्त्री महोदय एमएन शेर्पाज्यू त्यसरी नै डिपार्टमेन्टबाट पनि यही साहब डी साहबहरूमा आउनुभएछ र पब्लिक पनि हुनुहुन्छ र आउनुहोस् हामी विस्तृत जानकारी उहाँहरूबाटै लिनेछौँ महाराज तपाईँलाई एकदम स्वागत छ बहुत बहुत धन्यवाद आज यो शिलान्यासको बारेमा अलिकति बताइदिनुहोस् सर्वप्रथम यो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म प्रणाम अनि नमस्कार गर्न चाहन्छु र अहिले मेरो समक्षमा क्षेत्र विधायक माननीय मन्त्री महोदय हुनुहुन्छ डिपार्टमेन्ट अफ डिसाप हुनुहुन्छ र यहाँका गाउँले दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू सबै उपस्थित हुनुहुन्छ र विशेष गरी आज हामी यो एउटा रोडको शिलान्यासको लागि यहाँ उपस्थित भएका छौँ र यहाँहरूलाई जानकारीको लागि अनि सम्पूर्ण सिक्किमे हाम्रो जनता जनार्दन अनि भक्तहरूको लागि मैले एउटा सानो जानकारी गराउनै पर्छ सर्वप्रथम यो यो 2000 तपाईँको हामीले 12 यसको माग गरेको थियौँ र अहिले आएर लगभग तपाईँको यो 9 लाग्दैछ है 9 यो प्रोजेक्टको लागि हामीले बहुत मेहनत गऱ्यौँ हाम्रो एउटा टिम थियो त्यतिखेर है र अहिले पनि छ त्यो टिम हाम्रो समक्षमा र बहुत मेहनत गऱ्यौँ र सरकार समक्ष पटक पटक त्यतिखेर म पुगेको थिएँ र कैचोटि हाम्रो पूर्व मुख्यमन्त्री महोदयलाई मैले यो प्रोजेक्ट विषय लिएर मैले बहुत अवगत गराएँ बहुत उहाँलाई यो हुनुपर्छ भनेर मैले मागहरू राखेँ यो गेजिङमा एक्सवर्ड भागवत पुराण सर्वप्रथम भएको थियो त्यो समयमा मैले त्यस समयका मुख्यमन्त्री महोदयलाई भने एउटा चारधामको निर्माण सिक्किममा हुँदैछ भने श्रीधाम वृन्दावनको पनि निर्माण हुनुपर्छ हात्ती छिर्यो पुच्छर अड्क्यो भनेको जस्तो यो काम नहोस् सिक्किममा र हजुरले त्यो काम गर्नुपर्छ भनेर मैले त्यतिखेर निवेदन गर्दाखेरि लो भइहाल्छ हजुरले जमिन निकाल्नुहोस् भनेर भन्नुभयो र त्यस समयमा म पुराणको लागि हाम्रो यहाँ जमिनदाता पनि हुनुहुन्छ विष्ट सर है
उहाँको घरमा पुराणको आयोजना भएको थियो यहाँनिर उहाँको घरको आँगनमा र त्यतिखेर मैले यो प्रस्ताव राखेँ यहाँको समाजको जनमानसको बिचमा र उहाँहरूले भन्नुभयो महाराजी एउटा यहाँ जमिन त छ एकपल्ट हजुरले हेरिदिनुहोस् न भनेर भन्दाखेरि मैले जमिनको अवलोकन गरेँ जमिन भिजिट गर्दाखेरि मलाई साह्रै मन पर्यो त्यसै पनि चाँप फुलिरहेको गुराँस फुलिरहेको है मृगहरू चढिरहेको मयुरहरू हिँडिरहेको त्यसै पनि त्यो वृन्दावन जस्तो माहौल मैले यहाँ पाएँ अनि मैले त्यतिखेर लु यही जग्गालाई हामी फाइनल गरौँ भनेर एउटा समिति गठन गरेर त्यहाँबाट यो हामीले कार्यक्रम अब यो वृन्दावनको लागि स्टार्ट गऱ्यौँ र अब कसरी चाहिँ अब यो यसको लागि फन्ड एकट्ठा गर्ने त भन्दाखेरि मैले नै यसको जिम्मेवारी लिएँ त्यतिखेर लु म भागवत गर्छु प्रत्येक भागवतबाट म प्रत्येक जनताबाट एक एक रुपियाँ माग्नेछु यो जमिनको लागि भनेर मैले आफै निर्णय लिएँ अनि सम्पूर्ण समितिका महानुभावहरूले नि मलाई साथ दिनुभयो अनि लगभग आठवटा भागवतमा लगभग मैले 24-25 लाख रुपियाँ कलेक्सन गरेँ र त्यही पैसाले सर्वप्रथम यतापट्टि यो यो वृन्दावनको जुन जमिन छ यो 8.5 एकर जमिन छ त्यो 8.5 एकरमा लगभग तपाईँको 7.5 एकर जमिन चाहिँ हाम्रो रञ्जित छेत्रीबाट हामीले पायौँ बाँकी 1.5 एकर जमिन चाहिँ हाम्रो विष्ट सर र उहाँको बहिनी हुनुहुन्छ यहाँ भाउजू बुहारी है उहाँले 0.5 एकर दिनुभयो र टोटल 8.5 एकर जमिन चाहिँ अहिले वृन्दावनको पक्षमा छ जमिन हामीले किनिसके पश्चात त्यो जमिन चाहिँ हामीले आरएमडिडी डिपार्टमेन्टमा रेजिस्ट्रेसन दिउँ त्यतिखेर र आरएमडिडी सेक्रेटरीले त्यतिखेर भन्नुभयो महाराजी यो जमिन चाहिँ हजुरले डिपार्टमेन्टमा रेजिस्ट्रेसन गरिदिनु भयो भने चाहिँ तपाईँहरूको धाम बन्नुमा बहुत सुविधा हुन्छ भनेर भन्दा त होला त नि भनेर हामीले पनि विश्वासको साथमा हामी टोटल समितिले विश्वासको साथमा हामीले त्यो जमिन रेजिस्ट्रेसन आरएमडिडीमा गरौँ गरिसके पश्चात धेरै प्रोसेसहरू चल्यो घरि यहाँ के अरे त्यतिखेरको मुख्यमन्त्री आफै आएर म शिलान्यास गर्छु भन्ने कुराहरू पनि गर्नुभयो बादमा गएर फेरि प्रधानमन्त्री मोदी नै पो आउनुहुन्छ अरे शिलान्यास गर्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ आयो र मलाई त्यतिखेरै लागेको थियो अब यो प्रोजेक्ट नहुने रहेछ भन्ने नि मलाई एक प्रकारले भइरहेको थियो र यही सिलसिलामा र आज म अति नै हर्षित र अति नै म गर्व महसुस गरिरहेको छु यतिखेर मेरो यो छाती यतिखेर फुल्लिरहेको छ र अहिले वर्तमान जो हाम्रो यशस्वी जो एउटा सिक्किमको जनप्रिय नेता जो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय पिएस गोले साहब जसले यस क्षेत्रमा आएर अवलोकन गर्नुभयो यो सबै गाउँ बस्ती घर घरमा उहाँले भिजिट गर्नुभयो यो क्षेत्रमा त्यतिखेर यस क्षेत्रका जनमानसहरूले पनि लु सर हामीलाई केही चाहिएन चाहिन्छ भने एउटै यो क्षेत्रमा हामीलाई श्रीधाम वृन्दावन चाहिन्छ भनेर भन्दाखेरि उहाँले सहस्र स्वीकार गरेर यही सोरेङको यो ग्राउन्डमा उहाँको एउटा कार्यक्रम थियो त्यो कार्यक्रममा उहाँले उद्घोष गर्नुभयो भोलिको दिनमा हाम्रो सरकार आउँछ भने चाहिँ यो श्रीधाम वृन्दावन चाहिँ अवश्य हामी बनाउने छौँ भनेर उहाँले वचन दिनुभयो र त्यो वचन चाहिँ मैले फेसबुक मार्फत लाइभ हेरिरहेको थिएँ मैले सुन्दाखेरि मलाई भित्रबाट एक प्रकारको एउटा ऊर्जा है भएको जस्तो मलाई भयो अनि मैले त्यहाँदेखि होइन मैले त सरसँग भेट्नुपर्ने रहेछ भन्ने कुराहरू त्यहाँदेखि फेरि सरसँग मेरो भेटघाट भयो भेटघाट हुँदा सरले चाहिँ मलाई भन्नुभयो पहिल्यै भेटमा सरले मलाई भन्नुभयो मुख्यमन्त्री महोदयले अहिलेको वर्तमान यशस्वी मुख्यमन्त्री महोदयले भन्नुभयो कि महाराजी तपाईँको त्यो एउटा सपना मैले भने मेरो सपना होइन यो टोटल सिक्किमे जनताको सपना हो टोटल पश्चिमे सिक्किम जनताहरूको सपना दोदकवासीको त छँदैछ सपना धरमदिन क्षेत्रको वासीको त सपना छँदैछ त्यसमा यो प्रोजेक्ट जो अगर यहाँ बनिँदैछ भने यो सिक्किमलाई यो टुरिज्मको पक्षमा धेरै यसले टेवा पुग्नेछ भोलिको दिनमा सर यो चाहिँ हजुरले गरिदिनै पर्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने एसकेएम सरकार आएको भोलिपल्ट अगर कुनै धार्मिक कार्यक्रम हाम्रो सरकारबाट हुन्छ भने त्यो पहिलो धार्मिक कार्यक्रम चाहिँ यो श्रीधाम वृन्दावन हुनेछ भनेर मलाई उहाँले वचन दिनुभएको थियो र त्यो वचन दिए अनुसार उहाँले यो एउटा 50 लाख रुपियाँ एउटा टोकन मनी पनि राखिदिनु भयो र त्यही टोकन मनीले चाहिँ अब के गर्ने त भन्दा डिपार्टमेन्टको सेक्रेटरी साहबसँग अनि टुरिज्म मन्त्री महोदयसँग अनि हाम्रो मन्त्री साहब हाम्रो एमएन सरसँग हामी बसेर बैठक गऱ्यौँ हामीले बैठक गर्दाखेरि चाहिँ सरले पनि भन्नुभयो अनि मेरो पनि त्यही सोचाइ थियो यो 50 लाखले चाहिँ पहिलो नम्बरमा त्यो जहाँ हाम्रो धामको जमिन छ त्यो जमिनसम्म पुग्ने चाहिँ एउटा एप्रोच रोड चाहिँ हामी खनिहालौँ भनेर भन्दाखेरि चाहिँ लु त्यही नै काम गर्
गरौँ भनेर हामीले त्यसरी फाइनल गरेर आज खुसीको साथ हर्षका साथ यो म मात्रै खुसी भएको छुइनँ आज प्रत्येक सिक्किमे जनता जो नौ वर्षदेखि तडपिरहेको थियो हाम्रो सिक्किमे जनताहरू त्यो टोटल तडपेको जनताहरू सायद आज यो च्यानल जब हेर्छ उहाँहरूले तपाईँहरूको न्युज जब हेर्छ नि उहाँहरूको पनि खुसीले सायद छाती फुलिन्छ होला सायद आज जुन काम नौ वर्षसम्म गर्न पूर्व सरकारले गर्न सकेको थिएन त्यो आज आउने बित्तिकै एसकेएम सरकारले चाहिँ आज यो काम सिक्किमे जनता र पश्चिम सिक्किमको जनताको हितमा गर्नुभएको छ यसको लागि म यशस्वी हाम्रो मुख्यमन्त्री महोदयलाई तेह दिलबाट र अन्तर आत्माबाट म धन्यवाद र साधुवाद दिन चाहन्छु महाराजी यहाँले अघि बताउनु भयो साढे आठ ऐकर भनेर है यो वृन्दावनको निम्ति धेरै ठुलो जमिन अझै चाहिने जस्तो पनि छ भनेर पनि सुनिँदैछ होइन यसमा फर्दर अब कति अब जमिन तपाईँहरूलाई अझै चाहिएको छ र त्यसको लागि पहल के हुनेछ यो कुराहरू सरसँग नि मैले गरिसकेको छु र मुख्यमन्त्री महोदयको समक्षमा नि हामीले यो कुराहरू राखिसकेका छौँ र मुख्यमन्त्री महोदयले भन्नुभएको छ भोलिको दिनमा अगर जमिन चाहिएको खण्डमा चाहिँ महाराजी हामीले अवश्य जमिन जोड्नुपर्छ भनेर उहाँले खुदैले भन्नुभएको छ यसमा उहाँ आफै लागि पर्नु भएको छ मुख्यमन्त्री महोदय खुदै लागि पर्नु भएको छ हामी त साँच्चै भनौँ भने पछाडि ठेल्ने काम मात्रै हामी गरिरहेको छौँ अहिले स्वयं मुख्यमन्त्री महोदयले आफै इन्ट्रेस्ट लिएर यो चाहिँ यो हामी सम्पूर्ण सिक्किमको लागि हो भनेर उहाँ आफै लागि पर्नु भएको छ र भोलिको दिनमा हामी काम गर्दै जान्छौँ काम गर्दै जाँदा अगर जमिन कम्ती भयो भने डिपार्टमेन्टसँग हामी सल्लाह गरेर मुख्यमन्त्री महोदयसँग सल्लाह गरेर फेरि जमिन जोड्ने हामी अवश्य काम गर्छौँ अहिले हामी समक्षमा मन्त्री महोदय पनि हुनुहुन्छ उहाँबाट पनि केही सन्देश राख्नेछौँ मन्त्री साहब आज तपाईँको क्षेत्रमा यो ठुलो प्रोजेक्टको आज यो रोडको विशेष शिलान्यास भएको छ कस्तो तपाईँलाई अहिले भाव भइरहेको छ विशेष गरेर हाम्रा द्रामदेन क्षेत्रका निर्वाचन क्षेत्रका दोदोकवासीलाई साथै हाम्रा महाराजजी रोहित महाराजजी हुनुहुन्छ उहाँहरूलाई एकदमै हामी आन्तरिक हृदयबाट उहाँहरूलाई बधाई दिन चाहन्छौँ विशेष गरेर यो थाँतीमा रहेको प्रोजेक्ट हामी चुनाव अगाडि हामीले वचन दिएको थियौँ हाम्रो गभर्मेन्ट सरकार आउनुसाथ हामी यो सुरु गर्छौँ भनेको थियौँ र सरकार आएपछि फर्स्ट हामी हाम्रो फर्स्ट क्याबिनेटमै हामीले यो डिस्कस गऱ्यौँ र क्याबिनेटमै यो पैसा पनि छुटाएको थियो र महाराजजीसँग सल्लाह गरेर यो जति पनि कार्यक्रम हुन्छ अनि महाराजजीसँग सल्लाह गरेर यहाँको यो जुन बनिनुपर्ने कुराहरू चाहिँ बनिन्छ अनि सारा हामी द्रामदेनवासी भएर विशेष गरेर हाम्रो महाराजजीले यो प्रोजेक्टको लागि धेरै धेरै दुःख गर्नुभएको छ सुन्नमा आएको थियो यो प्रोजेक्ट फेल हुँदाखेरि फेल एकदम एकदम 100% फेल हुने चान्सेस थियो र फेल हुँदाखेरि उहाँ रुनु पनि भएको थियो त्यस्तो प्रकारले आज एकदम उहाँ खुसी हुनुहुन्छ यो प्रोजेक्टलाई उहाँको सपना थियो हामीले विपन्नमा परिणत गर्ने थियो हाम्रो गभर्मेन्ट आएपछि हामी अब सुरु गरेको छौँ हामी पक्का अवश्य गर्छौँ र विशेष गरेर यो यहाँ विशेष गरेर हाम्रो मात्रै गभर्मेन्टको मात्रै महाराजजीको मात्रै यो वृन्दावनमा हामीले हाम्रो मात्रै टेवा हुँदैन सबै सारा दोदोकवासीले सारा बुढाखोपवासी द्रामदेनवासीको जनताले पनि यसमा टेवा पुर्याउनुपर्छ हामीले उहाँले र मैले मात्रै गर्दा हुने यो प्रोजेक्ट होइन यो ठुलो प्रोजेक्ट हो यो प्रोजेक्ट बनिनु साथै सारा द्रामदेनमा एउटा खुसीको महल अनि धेरै मात्रामा टुरिस्टहरू आउने गर्छ र यसमा प्रोजेक्टमा हामीले कतिवटा लापरवाही गर्नु भएन हामीले योगदान हाम्रो प्रत्येक यहाँको इन्डिभिजुअलबाट पनि उहाँ यसमा योगदान हुनुपर्छ कारणले गर्दा जति हाम्रो इन्भेस्टमेन्ट हुँदैछ यो राम्रो प्रकारले हुनुपर्छ भन्ने हाम्रो विचार छ र सारा फेरि पनि आन्तरिक हृदयबाट म एज अ विधायकको नाताले सारा सिक्किमे जनताको माझमा एकदम उहाँ महाराजजीलाई चाहिँ हामी एकदमै धेरै धेरै बधाई दिन चाहन्छौँ उहाँकै कोसिसले उहाँले धेरैपल्ट यो प्रोजेक्टको विषयमा घरिघरि हामीलाई नोकरी बन्नु बस्नुभयो घरिघरि हाम्रो सिएम साहबलाई माननीय सिएम साहबले हामीले वचन दिए अनुसार उहाँहरूले पनि पहिलो क्याबिनेटमा हामीले जसरी क्याबिनेटमा हामीले ल्याएको थियौँ त्यसरी क्याबिनेट आएको थियो त्यसरी नै उहाँहरूले पनि एकदम पहिलोमा चाहिँ वृन्दावन हुनुपर्छ भन्ने उहाँको विचार र उहाँ अहिले वृन्दावन बनिँदैछ उहाँहरूले हामीलाई प्रोजेक्ट महाराजीले प्रोजेक्ट देखाए अनुसार त्यहाँ चाहिँ विशेष गरेर अहिलेको 4G केटाकेटीको ध्यानमा राखेर यो प्रोजेक्ट बनिँदैछ यहाँ एउटै धर्मले मात्रै यो वृन्दावन होइन यहाँ सबै धर्मको एउटा
अब टुरिस्टहरू आस्थाको एउटा केन्द्र बनिने र यहाँ चाहिँ म्याक्सिमम अब जति पनि एउटा 4G को अहिलेको यङ जेनेरेसनलाई पनि ध्यानमा राखेर यो प्रोजेक्ट बनिँदैछ। अन्त त्यो यसो गर्नाले गर्दाखेरि यङ जेनेरेसनको सबै धर्मलाई समेटेर यो प्रोजेक्ट बनिँदैछ। फेरि पनि यस च्यानलको माध्यम तर्फबाट यो केवल द्रामदेन निर्वाचन क्षेत्रको मात्रै वृन्दावन प्रोजेक्ट होइन, यो सारा भारत वर्षको लागि, सारा भारत जति पनि हिन्दू धर्म मनाउनेहरू, जति पनि यहाँ आएर जति पनि सिक्ने, एउटा हाम्रोमा सिक्किममा पनि यस्तो खालको वृन्दावन बनिन्छ भनेर उहाँहरूले हेर्नु आउनेहरूलाई उहाँहरूलाई अघिबाट नै म शुभकामना टक्राउन चाहन्छु। आज यहाँनिर सुरुवात भएको छ है, अब फर्दर प्रोजेक्टको धेरै अरू बाँकीहरू छ होइन, त्यो कुराहरूमा अब कस्तो खालको पहल हुन्छ सरकार पक्षबाट? यो जस्तै हामीले टोकन मनी राखेर यो मार्चसम्ममा के अरे कम्प्लिट गर्नुपर्ने प्रोजेक्ट हो यो अहिलेको जुन चाहिँ पैसा चाहिँ, र रहल हामीले प्रोजेक्ट बनाएर यहाँ हाम्रो डिपार्टमेन्टको अफिसरहरू आउनु भएको छ टुरिज्मको, यसमा अलरेडी नै यो प्रोजेक्ट बनिएर हामीले कतिवटा डिपिआरहरू बनाएर सायद उहाँहरूले पठाइसक्नु भएको छ। यो चाहिँ सिएम साहबकोबाट उहाँहरूलाई अघिबाट नै टुरिज्म सेक्रेटरीलाई उहाँहरूलाई माथि अस्ति हामीले मेन्तोक गाउँको एउटा सम्मान भवनमा त्यहाँ प्रोजेक्ट पुरानो प्रोजेक्ट लिएर त्यसलाई रेक्टिफाई गरेर धेरैवटा यहाँ पछाडि उहाँहरूलाई भन्नुभएको छ, त्यसमा जस्तै गेडलिङको प्रोभिजनहरू थियो त्यो हटाएर जस्तै इलेक्ट्रोनिक कारहरूको प्रोभिजन राखेर सारा जति पनि आउनेहरूलाई सुविधा दिनुको लागि पार्किङ प्लाजा जुन बनिएको त्यसलाई जस्तै 200 बनाएको थियो भने 400 बनाउनु भन्ने उहाँको आदेश र उहाँको अलरेडी नै हामीले डिपिआर उहाँहरूलाई बनाउनु दिएको छौँ। डिपार्टमेन्टले उहाँहरूले जिम्मेवारी निभाउँदै उहाँहरूले सायद यो डिपिआरहरू सायद दिल्लीसम्म पुर्याइसक्नु भएको छ। कति जस्तो लागतको बनिन्छ जस्तो तपाईँले अनुमान लगाउनु भएको छ? मोटामोटी यो नियर एबाउट 300 करोडदेखि एभबको प्रोजेक्ट हुन जाँदैछ। यो पूर्व सरकारको समयमा 500 करोडको भनेको सुनेको थियो, कतिको सत्य हो? उहाँले 500 करोडको नै भन्नुभएको थियो, तर बादमा यो 500 करोडको हुन सकेन, उहाँ आफैले त्यसलाई अब डिनाई गरिदिनु भयो है, र त्यत्तिकै यो प्रोजेक्ट ठाँतीमै रहिरहेको थियो र आज आएर यो सुरुवात हुँदैछ। 300 करोडले हुन्छ? 300 करोडले मैले त त्यतिखेर पनि सिएम साहबलाई भनेको थिएँ, त्यतिखेर मैले हाम्रो चामलिङ साहबलाई कि 200 करोडसम्म गरौँ न त भनेर मैले त्यतिखेर भन्दा उहाँहरूले नै होइन त्यहाँनिर माथिकै गर्नुपर्छ भनेर त्यतिखेर आरएमडिडी डिपार्टमेन्टले 500 करोडको प्रोजेक्ट बनाएको थियो, र अहिले आएर मैले सिएम साहबलाई भनेको छु यो सुरुमा चाहिँ हामीले 500 करोडको बनाएको थियौँ भन्दा उहाँले चाहिँ होइन 500 करोडकै गरौँ न महाराजी भन्नुभएको थियो, तर होइन सर बिस्तारो फेस वाइज हामी काम गर्दैछौँ, एकैचोटि त्यो 500 करोड नै हामी नभनिहालौँ, काम चाहिँ गर्दैछौँ भनेर त्यसरी चाहिँ हामीले सल्लाह गरेका छौँ। अच्छा महाराजजी, यहाँनिर वृन्दावनको स्ट्रक्चर कस्तो हुन्छ, यहाँनिर के इस्टाब्लिस गरिन्छ? यो एउटा मोडल तयार भएको छ र अहिले म हजुरलाई मोडल पनि देखाउँछु तल लगेर है, मोडल तयार भइसकेको छ र त्यही मोडल अनुसारले यहाँ यस्तो हुन्छ कि अहिले एक एकवटा कुरो म यहाँ अहिले वर्णन गर्नु त सक्दिनँ, जुन हाम्रो मोडल छ त्यो अनुसारले नै हाम्रो बन्छ, तर साँच्चै नै होला यो एउटा सिक्किमलाई यो प्रोजेक्टले वर्ल्डमा चिनाउने काम गर्नेछ, यो पक्का कुरा हो है। यो चाहिँ यो प्रोजेक्टको कारणले गर्दाखेरि यो क्षेत्रको जनमानसले धेरैले नोकरी पाउने सम्भावना छ, धेरैले काम पाउने सम्भावनाहरू छ है, धेरैको घरमा सायद चुल्हा जल्छ कि जस्तो मलाई महसुस भएको छ है, र यो प्रोजेक्टले एउटा वर्ल्डमा कहीँ एउटा वृन्दावन धाम अरू जग्गा छ भनेर कसैले प्रश्न गर्छ भने सिक्किममा पनि एउटा छ है भन्ने, त्यहाँ पनि जानै पर्छ है, हेर्नै पर्छ भन्ने खालको प्रोजेक्ट नै हाम्रो यो भोलिको दिनमा बन्छ। जस्तैले उत्तर प्रदेशमा वृन्दावन भनेर हामी भन्ने गर्छौँ, त्यो एउटा त्यहाँको नेचुरल हो, अब यहाँ त हामी एउटा आर्टिफिसियल बनाउँदैछौँ है, तर पनि यो चिजले पनि भोलिको दिनमा यो प्रोजेक्टले पनि सिक्किमलाई धेरै माथि उठाउँछ जस्तो मलाई लागेको छ। अच्छा अन्तिम प्रश्नहरूलाई, हिन्दू धर्मावलम्बीहरूलाई त याद छ वृन्दावन के हो भनेर है, अरू बुद्धिस्ट इसाई इत्यादि छन् सिक्किममा, उहाँहरूले साधारण भाषामा बुझ्नुपर्दा वृन्दावन चाहिँ के हो अलिकति बताइदिनु? उहाँहरूले बुझ्नुपर्दा सिक्किममा एउटा टुरिज्मको हिसाबमा यो एउटा डेभलप हुँदैछ है, र यसरी उहाँहरूले बुझिदिनु भए राम्रो हुन्छ है, र
मलाई लाग्छ इसाई धर्मावलम्बीहरूले पनि आएर भोलिको दिनमा यहाँ हेरिदिउँ, मुस्लिम धर्मावलम्बीले नि आएर हेरिदिउँ। जसरी देश र विदेशको भक्तहरू यो उत्तर प्रदेशको वृन्दावनमा दर्शन गर्न जान्छन् भने त्यसरी नै भोलिको दिनमा सिक्किममा भएका सम्पूर्ण हिन्दू बुद्धिस्ट है इसाई सबै धर्मावलम्बीहरू आएर हेरिदिउँ, उहाँहरूले पनि बुझौँ है। एउटा रिसर्च सेन्टर जस्तो पनि हामी यहाँ बनाउँदैछौँ, भोलि थुप्रै कामहरू मेडिटेसन सेन्टरहरू यहाँ भोलि दिनमा हुँदैछ, अनि ठुलो एउटा गुफा जस्तो पनि हामी यहाँ बनाउँदैछौँ है। यो सबै कुराहरू यहाँ हुनेछ र विशेष गरी चाहिँ टुरिज्म डेभलपको लागि नै यो काम हुनेछ, यसरी चाहिँ उहाँहरूले पनि बुझिदिनु पर्यो। हुन्छ, तपाईँलाई एकदमै धन्यवाद छ। दर्शक महानुभव, अहिले हामी यहाँबाट उजाउन चाहन्छौँ, जति पनि इन्फर्मेसन दिनु थियो उहाँहरूले दिइहाल्नु भएको छ र तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जान सक्नुहुनेछ भन्दै बिदा लिन चाहन्छु। मेरन राई, भोइस अफ सिक्किमबाट। चालक मोर्चाको भूतपूर्व साउथ वेस्टको जनरल सेक्रेटरीद्वारा दोदक नवासिस केलु कुमार छेत्री बोल्दैछु र यो प्रोजेक्ट दिएकोमा चाहिँ हाम्रा पिएस गोले श्रीमान मुख्यमन्त्रीज्यूलाई हाम्रो दोदकवासी अर्थात् रामजिनवासीको तर्फबाट मुरी मुरी धन्यवाद छ। र साथै पूर्व सरकारले 8 वर्ष यो प्रोजेक्ट टङ्ग्याएको थियो र उहाँ आउने बित्तिकै उहाँको वादा पुरा भयो, यस कारण चाहिँ मुख्यमन्त्री साहबलाई चाहिँ हाम्रो मुरी मुरी धन्यवाद छ र उहाँलाई सदा दीर्घकालीन उहाँको अझै राम्रो भएर जाओस् भन्ने मेरो शुभकामना।